हिजो हामी के पढिरहेको थियौँ? म्याम हाइड्रोक्साइड्सहरूको फिजिकल हेर प्रपर्टिज त हेर्दै थियौँ। के हेरिरहेको थियौँ? अल्कलाइन अर्थ हाइड्रोक्स मेटलको हामी केमिकल प्रपर्टिजहरू हेरिरहेको थियौँ हो। अल्कलाइन अर्थ मेटलको वी वर सल्भिङ क्वेसन्स फ्रम केमिकल प्रपर्टिज अफ अल्कलाइन अर्थ मेटल्स। आज यहाँबाट हामी कन्टिन्यू गरौँ। हेर त यो हामीले के पढेको थियौँ? रियाक्सन अफ वाट भन त? अल्काली मेटल विथ वाटर हो कि? हेर त दिस आर द हाइड्रोक्साइड अफ अल्कालाइन अर्थ मेटल्स, द्याट इज बेरिलियम हाइड्रोक्साइड, म्याग्नेसियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड, स्ट्रोन्सियम हाइड्रोक्साइड र ब्यारियम हाइड्रोक्साइड। हामीले सल्युबिलिटी, थर्मल स्टेबिलिटी र बेसिक क्यारेक्टर तिनटेको के भनेको थियो? डाउन द ग्रुप के हुन्छ? इन्क्रिजेज हुन्छ हो। ल हेर त, हाइड्रेसन इनर्जी हाई भयो भने सल्युबिलिटी के हुन्छ? हाई हुन्छ। ल्याटिस इनर्जी हाई भयो भने सल्युबिलिटी लो हुन्छ। अलराइट, र यो फाजन्स रुलको मैले फर्मुला लेखिदिएको थिएँ। आज हामी अर्को टपिक हेर्छौँ, द्याट इज द थर्ड प्रपर्टिज, द्याट इज रियाक्सन विथ नाइट्रोजन ग्यास। हेर है, रियाक्सन विथ नाइट्रोजन। अलराइट, ल मलाई भन त, अल्कलाइन अर्थ मेटलले नाइट्रोजनसँग रियाक्सन गर्यो भने के दिन्छ? के दिन्छ? M प्लस N2 ले के दिन्छ भन त? वाट डज इट गिभ? मेटल एमएन नाइट्रोजेट दिन्छ, M3N2। वाट इज दिस कल्ड? मेटल नाइट्राइड। ठिक छ। र फर्दर यो मेटल नाइट्राइडलाई तपाईँले हाइड्रोलाइसिस गरिदिनुहोस्, द्याट इज रियाक्सन विथ वाटर। यसले के दिन्छ त? लिबरेसन अफ एमोनिया ग्यास प्लस मेटल हाइड्रोक्साइड। ठिक छ, मेटल हाइड्रोक्साइड। ल अब यहाँ हेर, यो एम भनेको के हो त हाम्रो? दिस एम इक्वल्स टु, इट इज अल अल्कलाइन अर्थ मेटल्स, अल अल्कलाइन अर्थ मेटल्स। यहाँसम्म नबुझ्ने केही छ? इट इज भेरी सिम्पल केमिकल रियाक्सन। मेटलले जनरली नाइट्रोजनसँग रिएक्सन गरेर के दिन्छ त? नाइट्राइड दिन्छ। फर्दर त्यसलाई हाइड्रोलाइसिस गरिदियो के दिन्छ? एमोनिया प्लस मेटल हाइड्रोक्साइड। यसमा एम भनेको के हो त? सबै अल्कलाइन अर्थ मेटल्स, द्याट इज बेरिलियमदेखि ब्यारियमसम्म। क्लियर छ? क्लियर? ल अब नेक्स्ट टपिकमा हामी जाम, त्यो हो रियाक्सन विथ हाइड्रोजन। हेर है, रियाक्सन विथ हाइड्रोजन। ल मलाई भन, के दिन्छ त? के दिन्छ? अल्कलाइन अर्थ मेटलले हाइड्रोजनसँग रियाक्सन गर्यो भने के दिन्छ? के दिन्छ? के दिन्छ ल मलाई भन। सेम लाइक अल्काली मेटल, हामीले यो अल्काली मेटल्समा पनि पढेको थियो। के दिन्छ भन त? मेटल हाइड्राइड दिन्छ कि दिँदैन? वाट डज इट गिभ? भन त, के दिन्छ मेटल यसले? मेटल हाइड्राइड। के दिन्छ? मेटल हाइड्राइड। अल्काली मेटल्समा एमएच दिन्थ्यो, अल्कलाइन अर्थ मेटलमा के दिन्छ त? MH2। ठिक छ। अब यहाँ हेर है, अब यहाँ एम भनेको के भयो त? म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम र ब्यारियम। कुन चाहिँ अल्कालाइन अर्थ मेटल मिसिङ छ? ल मलाई भन त, कुन चाहिँ अल्कालाइन अर्थ मेटल मिसिङ छ? बेरिलियम। बेरिलियम। भनेपछि एमसीक्यूमा सोधिदियो, विच अफ द फलोइङ, हेर है, एमसीक्यूमा सोधिदियो, विच अफ द फलोइङ alkaline earth metal does not react with hydrogen to give hydride. All right, ल एन्सर के हो भनिदेऊ त यसको? म्याग्नेसियम, बी बेरिलियम, सी क्याल्सियम, डी ब्यारियम। यसको एन्सर के हो? के हो यसको एन्सर? कुन चाहिँ अल्कलाइन मेटलले हाइड्रोजनसँग रियाक्सन के हेर त, क्वेसन के भनेछ? कुन चाहिँ अल्कलाइन अर्थ मेटलले हाइड्रोजनसँग रियाक्सन गर्दैन टु गिभ हाइड्राइड? यसको एन्सर के हो? के यसको एन्सर भन त? बाँकी सबैले हाइड्रोजनसँग रियाक्सन गरेर के दिन्छ त? हाइड्राइड दिन्छ, एक्सेप्ट वाट? बेरिलियम हो कि होइन? ओ म्याम। एक्सेप्ट बेरिलियम। भनेपछि यो क्वेसनको हाम्रो एन्सर के भयो त? बेरिलियम। तर बेरिलियम हाइड्राइड त जनरली हाइड्रोजनसँग रिएक्सन गरेर आएन। तर अब हामीले बेरिलियम हाइड्राइड बनाउनु पर्दाखेरि कसरी आउँछ त? हेर है, हामीले टु गेट बेरिलियम हाइड्राइड
हामीले रिएक्टेन्ट के लिन्छौँ त बेरिलियम क्लोराइड प्लस लिथियम अल्मुनियम टेट्राहाइड्राइड ठीक छ LiAlH4 अब यसलाई रिएक्सन गर्दियो यसले के दिन्छ त BeS2 प्लस LiCl प्लस AlCl3 भनेपछि बेरिलियम हाइड्राइड प्लस लिथियम क्लोराइड प्लस अल्मुनियम क्लोराइड अब यहाँ नोट भनेर लेख्नु होला अब तपाईहरुले नोट भनेर लेख्नु होला हेर है BeS2N हेर है BeS2N and MgS2N are polymeric covalent hydride भनेपछि यिनीहरु कस्तो फर्ममा हुन्छ त पोलिमरको फर्ममा हुन्छ दैट इज कनेक्टेड विथ इच अदर अलराइट भनेपछि एक्जाममा एमसीक्यू सोध्यो which two alkaline earth metals are polymeric covalent hydride अप्सनमा हाल्दियो तपाईलाई बेरिलियम एन्ड म्याग्नेशियम magnesium and calcium alright see magnesium and strontium र D barium and calcium यसको आन्सर के हुन्छ which two alkaline earth metals are polymeric covalent hydride भनेर क्वेशन आयो भने केसमा टिक लाउने BE and Mg BE and Mg मा टिक लाउने that is beryllium and magnesium alright rest all हेर है rest all MS2 that is के हो भन त calcium strontium and barium hydride यो कस्तो नेचरको हुन्छ यो आयनिक नेचरको हुन्छ ठीक छ यो कस्तो नेचरको हुन्छ दिस all are आयनिक इन नेचर बेरिलियम र म्याग्नेशियम चाहिँ पोलिमर कोभालेन्ट हाइड्राइड हुन्छ बाकी यो तीनटा अल्कालाइन अर्थ मेटल दैट इज क्याल्सियम स्ट्रोन्सियम र बेरियम चाहिँ के हुन्छ त आयनिक नेचरको हुन्छ क्लियर यहाँसम्म सबैलाई कुनै डाउट छ के क्वेशन सोध्नु पर्ने छ भन्नु त छैन म्याम क्लियर ल अगाडि बढौँ है त ल अब हाम्रो फाइनल यो 5th नम्बरको प्रपर्टिज छ हेर है 5th नम्बरको प्रपर्टी छ दैट इज रिएक्सन विथ एक्वस अमोनिया ल मलाई भन त हामीले अल्काली मेटल्समा पढ्दाखेरि अल्काली मेटलले अमोनियासँग रिएक्सन गर्दाखेरि एक्वस अमोनियासँग रिएक्सन गर्दाखेरि के दिएको थियो भन त एमोनिएटेड इलेक्ट्रोन अर सल्भेटेड इलेक्ट्रोन याद छ मैले भेरी भेरी इम्पोर्टेन्ट भनेर लेखेको थिए हो कि हैन पल्टाएर हेर्नुस् त हेलो आवाज आइरा छ याद छ कि छैन खै त कोही पनि बोल्दैनन् आवाज आइरा छ आइरहेछ म्याम तपाईलाई याद छ अल्काली मेटलमा हामीले यो टपिक पढेको थियो व्हाट ह्यापन्स व्हेन अल्काली मेटल रिएक्ट्स विथ एक्वस अमोनिया इट गिव्स व्हाट सल्भेटेड इलेक्ट्रोन व्हिच इज ब्लू इन कलर हो त्यसले गर्दा के हुन्छ त्यसको चारवटा प्रपर्टिज थियो गुड कन्डक्टिङ थियो रिड्युसिङ एजेन्ट थियो हो प्याराम्याग्नेटिक थियो ब्लू कलरको थियो त्यो हामीले पढेको थियो कि थिएन पढेको थियो सेम अल्कालाइन अर्थ मेटलमा पनि यो रिपिट भएको छ र भेरी भेरी इम्पोर्टेन्ट टपिक हो हेर यहाँ के हुन्छ M stands for alkaline earth metal M ले X plus Y molecules of ammonia सँग कस्तो अमोनिया हो यो एक्वस फर्मको अमोनिया हो ठीक छ यसले के दिन्छ त यसले के दिन्छ MnS3 whole X 2 plus हेर त यो भनेको के भयो यो भनेको नाम के हो एमोनिएटेड केटाइन यसको नाम के हो एमोनिएटेड केटाइन प्लस 2 इलेक्ट्रोन NS3 whole Y ठीक छ यसको नाम के हो व्हाट इज दिस कॉल्ड एमोनिएटेड इलेक्ट्रोन और सल्भेटेड इलेक्ट्रोन हो यो प्रोडक्ट हामीलाई इम्पोर्टेन्ट छ किनभने यसको चारवटा प्रपर्टिज छ इट हैज 4 प्रपर्टिज दैट इज because of presence of ammoniated electron
इलेक्ट्रोन जब अल्कलाइन अर्थ मेटलले एक्वस अमोनियासँग रिएक्सन गर्छ द्याट इज एमोनियम हाइड्रोक्साइड हो एक्वस अमोनिया भनेको एमोनियम हाइड्रोक्साइड हो अल्कलाइन मेटलले एक्वस अमोनियासँग रिएक्सन गर्दाखेरि यसले कस्तो कस्तो प्रपर्टिज देखाउँछ त पहिला कुरा यो ब्लू कलरको हुन्छ कस्तो कलरको हुन्छ ब्लू कलरको तपाईले हार्पिक देख्नु भएको होला हार्पिक इज ब्लू इन कलर व्हाई बिकज इट इज कल्ड एज एमोनियम हाइड्रोक्साइड त्यसको केमिकल फर्मुला के हो इट इज एमोनियम हाइड्रोक्साइड हेर यो भनेको ब्लू कलरको हुन्छ र कन्डक्टिङ नेचरको हुन्छ यो कस्तो हुन्छ त इट इज अ गुड कन्डक्टर अफ heat and electricity why because of presence of ammoniated electron or solvated electron त्यसै गरी it is a good reducing agent it is a good reducing agent all right र यो भनेको के हो त प्याराम्याग्नेटिक नेचरको हुन्छ यो भनेको के हो त इट इज paramagnetic in nature why because it has unpaired number of electron तर अब नोट भनेर लेख्नु होला अब नोट भनेर लेख्नु होला लेख त if concentration is increased यदि concentration हामीले बढाइदियो भने के हुन्छ यदि हामीले एमोनियम हाइड्रोक्साइडको कन्सन्ट्रेसन बढाइदियो र अल्कलाइन अर्थ मेटलको त्यहाँ क्वान्टिटी कम छ भने के हुन्छ त यो जुन ब्लू कलर छ यो ब्रोन्जमा कन्भर्ट हुन्छ र प्याराम्याग्नेटिक जुन नेचर छ यो डायम्याग्नेटिक नेचरमा कन्भर्ट हुन्छ यो दुईटा कुरा नोट भनेर लेख्नु होला व्हाट ह्यापेन्स इफ कन्सन्ट्रेसन इज इन्क्रिज व्हेन अल्कलाइन अर्थ मेटल रिएक्ट्स विथ एक्वस अमोनिया भनेर सोध्यो भने ब्लू कलर चेन्जेस टु ब्रोन्ज र प्याराम्याग्नेटिक नेचर चेन्जेस टु डायम्याग्नेटिक अनपेयर्ड नम्बर अफ इलेक्ट्रोन के हुन्छ त अब पेयर्ड हुन्छ अलराइट त्यसै गरी अब एमसीक्यू हेरौँ यहाँबाट कस्तो कस्तो एमसीक्यू आउँछ हेर है ल हेर है एउटा मैले क्वेशन बनाए when aqueous ammonia is added to a solution containing Mg2 plus ions, precipitation occurs because option A, NH3 acts as oxidizing agent. Option B, ammonium hydroxide provides OH minus ions. Option C, Mg forms complex ion. The option D so Mg2 plus is reduced. So 2 minute time लिऊ र मलाई आन्सर भने यसको के हुन्छ Mg forms complex ion. सोचेर बोला है त सोचेर बोला मैले 2 मिनेट टाइम दिएको छ के हुन्छ यसको आन्सर Ma'am, option D. नो गेस नगर त्यही 2 मिनेट टाइम दिएको छ एकछिन सोच क्वेशनले के भनेको छ र त when aqueous ammonia is added to a solution containing Mg2 plus ion हो aqueous ammonia लाई एउटा सल्युसनमा राखेको छ जसमा के छ त अलरेडी म्याग्नेशियम आयन छ and precipitation occurs why किनभने एमोनियम हाइड्रोक्साइडले आफूसँग भएको हाइड्रोक्साइड कसलाई दिन्छ त म्याग्नेशियमलाई दिन्छ अलराइट त्यही भएर के हुन्छ प्रेसिपिटेसन हुन्छ जस्तै एमोनियम हाइड्रोक्साइड प्रोवाइड्स OH माइनस अलराइट अब यसको हेर किन हुन्छ भन त जब एक्वस अमोनिया हेर है यसको रिजन के हुन्छ when aqueous ammonia हेर है जब यो पानीमा डिजल्भ हुन्छ नि when aqueous ammonia is dissolved in water यो कसरी बिहेभ गर्छ
It behaves as a weak base. यो कसरी बिहेभ गर्छ त? It behaves as a weak base. ठीक छ? It behaves as a weak base है। When aqueous ammonia is dissolved in water, aqueous ammonia लाई तपाईले पानीमा डिजल्भ गर्नुभयो भने यो यसले कस्तो नेचर देखाउँछ त? वीक बेस को नेचर देखाउँछ। भनेपछि रिएक्सन कस्तो हुन्छ? NH3 प्लस वाटरले के दिन्छ हेर त? यसले के दिन्छ पानीमा? एमोनियम आयन प्लस हाइड्रोक्साइड आयन दिन्छ। यहाँसम्म नबुझ्ने केही छ? एमोनियम हाइड्रोक्साइड इज अ वीक बेस। यो त थाहा भएकै कुरा होला तपाईहरुलाई, हो कि न भन्नुस् त? सोडियम हाइड्रोक्साइड इज अ स्ट्रङ बेस, तर एमोनियम हाइड्रोक्साइड इज अ वीक बेस। अलराइट, ल अब यो जुन OH माइनस छ यसले के गर्छ? त्यो सोलुसनमा के छ भन्न त? Mg2 प्लस आयन छ कि छैन? त्यो सोलुसनमा के छ? Mg2 प्लस आयन छ। अब के हुन्छ? यसले हाइड्रोक्साइड आयन हेर है, हाइड्रोक्साइड आयनसँग रिएक्सन गरेर के दिन्छ त? मैग्नेशियम हाइड्रोक्साइड दिन्छ। अब यहाँ ब्यालेन्स गर्दियो, यहाँ 2 गर्दियो। ठीक छ? यो के भयो त? ब्यालेन्स भयो। अब यसले कस्तो प्रेसिपिटेट देखाउँछ भन्न त? यसले कस्तो प्रेसिपिटेट देखाउँछ? व्हाइट प्रेसिपिटेट देखाउँछ। व्हाइट प्रेसिपिटेट देखाउँछ। भनेपछि अब मलाई भन, बुझ्नु भयो कि भएन? हेर त, एक्वस अमोनियालाई पानीमा डिजल्भ गरिसकेपछि इट बिहेव्स एज अ वीक बेस हो। के दिन्छ यसले? एमोनियम र हाइड्रोक्साइड, एमोनियम आयन र हाइड्रोक्साइड आयन दिन्छ। अब यो जुन OH माइनस छ, अब यो OH माइनस छ, यसले पानीमा अलरेडी कुन चाहिँ भन त? Mg2 प्लस आयन छ। हेर त, क्वेशनले के भनेको छ? When aqueous ammonia is added to a solution containing Mg2 plus ion. अब aqueous ammonia ले पानीसँग रिएक्सन गर्दा के दिन्छ त? OH माइनस दिन्छ। अब यो OH माइनस आयनले हेर है, यो OH माइनस आयनले मैग्नेशियम 2 प्लस सँग रिएक्सन गर्दा के दिन्छ त? मैग्नेशियम हाइड्रोक्साइड दिन्छ, जसको पीपीटी कस्तो हुन्छ त? व्हाइट पीपीटी हुन्छ। भनेपछि यसको सही आन्सर के भयो त? एमोनियम हाइड्रोक्साइड प्रोवाइड्स OH माइनस आयन। क्लियर छ? नबुझेको केही छ यहाँसम्म? बुझे छैन भने भन्न, म फेरि बुझाउँछु। भन त। म्याम तलको रिजन एकचोटि हेरौँ न। ल हेर, सक्यो? ल अब यहीबाट मैले एउटा तपाईलाई एमसीक्यू क्वेशन अर्को भनिदिए। एक्वेस अमोनिया हेर है, एमसीक्यू अर्को लेख यहाँ, ठ्याक्कै ठाउँको ठाउँ आइहाल्यो। हेर है, एक्वेस अमोनिया acts mainly as, हेर है, A strong acid, B weak base, C oxidizing agent र D reducing agent। के हुन्छ यसको आन्सर? अप्सन बी। अप्सन बी। भन त। aqueous ammonia acts mainly as what? हेर त यहाँ के लेखेको छ मैले? Weak When base। aqueous ammonia is dissolved in water, it behaves as a weak base। भनेपछि यो क्वेशनको आन्सर के भयो? aqueous ammonia acts mainly as a weak base। weak base। ठीक छ? त्यसै गरी एउटा अर्को पनि क्वेशन छ, हेर है त, एउटा अर्को पनि क्वेशन गरिहालौं। त्यो के छ भन्दाखेरि, ठ्याक्कै हेर, एउटा क्वेशनले 3टा एमसीक्यू क्वेशन जेनेरेट गर्यो। हेर है, मैग्नेशियम आयन्स give a white precipitate with aqueous ammonia because option A छ Mg forms nitrite हो, मैग्नेशियमले के फर्मेसन गर्छ? नाइट्रेट फर्मेसन गर्छ। ऑप्शन बी मा छ Mg2 plus is oxidized। ऑप्शन सी मा छ insoluble
magnesium hydroxide is formed र D मा छ magnesium forms amine complex. यसको के हुन्छ आन्सर? ल सोचेर भन्न त। 2 Option मिनेटको C. अप्सन सी। हेर एउटा क्वेशनले तीनटा क्वेशन कसरी बनाएर त त्यही भएर एउटा क्वेशन राम्रोसित बुझ्यो भने धेरैवटा क्वेशन सल्भ गर्न सक्छ। क्लियर? क्लियर छ? हेलो Yes, ma'am. ल यो टपिक हाम्रो सक्यो। यो भयो थियो रियाक्सन अफ एक्वस अमोनिया विथ अल्कलाइन अर्थ मेटल। अब अर्को चाहिँ एउटा हेर है 6 मा छ रियाक्सन विथ ड्राई अमोनिया। अब हेर है रियाक्सन विथ ड्राई अमोनिया के दिन्छ भन त? के दिन्छ? अल्कलाइन अर्थ मेटलले ड्राई अमोनियासँग रियाक्सन गर्दाखेरि के दिन्छ त? के दिन्छ? सेम नाइट्राइड नै दिन्छ, दैट इज M3N2 प्लस अब यहाँ के दिन्छ त? हाइड्रोजन ग्यास दिन्छ। अब यहाँ M स्ट्यान्ड्स फर व्हाट? ऑल अल्कलाइन अर्थ मेटल। हेर है M भनेको के हो त? ऑल अल्कलाइन अर्थ मेटल भनेपछि दैट इज बेरिलियम देखि ब्यारियमसँग, बेरिलियम, म्याग्नेजियम, क्याल्सियम, स्ट्रोन्सियम र ब्यारियम। क्लियर छ? अब यो हेर है मेटल नाइट्राइडलाई यदि हामीले पानीसँग रियाक्सन गराइदियो त रियाक्सन विथ वाटर यसले के दिन्छ? मेटल हाइड्रोक्साइड प्लस एमोनिया ग्यास दिन्छ। के दिन्छ त? एमोनिया ग्यास दिन्छ। क्लियर? क्लियर छ? अब हामी हेर्छौं कम्पेरिजनको प्रपर्टिज अफ सल्फेट्स, नाइट्रेट्स, कार्बोनेट्स र बाइकार्बोनेट्सको हामी प्रपर्टिज हेर्छौं कम्पेयर गरेर। ठीक छ? ल हेर है सल्फेट्स अल्कलाइन अर्थ मेटलको अब हामी सल्फेट हेर्छौं दैट इज MsO4। हेर है अब डाउन द ग्रुप के इन्क्रिज हुन्छ र के डिक्रिज हुन्छ। हेर है बेरिलियम सल्फेट, म्याग्नेजियम सल्फेट, क्याल्सियम सल्फेट, स्ट्रोन्सियम सल्फेट र ब्यारियम सल्फेट। यसमा हामीले के हेर्छौं त? के हेर्छौं? थर्मल स्टेबिलिटी, र सल्युबिलिटी हेर्छौं। ठीक छ? ल डाउन द ग्रुप के हुन्छ? थर्मल स्टेबिलिटी डाउन द ग्रुप के हुन्छ भन त? के हुन्छ? डाउन द ग्रुप थर्मल स्टेबिलिटी इन्क्रिज हुन्छ। किन हुन्छ? बिकज अफ कोभ्यालेन्ट क्यारेक्टर इज इन्भर्सली प्रोपोर्सनल टु साइज अफ केटाइन। हेर है सबैको चार्ज 2 + 2 - छ, 2 + 2 - छ हो, 2 + 2 - छ सबैको। अलराइट तर चार्ज सेम छ भनेपछि कोभ्यालेन्ट क्यारेक्टर इज डिरेक्टली प्रोपोर्सनल टु चार्ज हामीले फर्मुला लगाउन मिलेन। जसको कोभ्यालेन्ट क्यारेक्टर हेर है स्ट्रङ हुन्छ त्यसलाई थर्मली डिकम्पोज गर्न धेरै गाह्रो हुन्छ भनेपछि अब हामी के हेर्छौं त? केटाइन र एनाइनको साइज हेर्छौं। हामीलाई थाहा छ कोभ्यालेन्ट क्यारेक्टर हेर है हामीलाई थाहा छ कोभ्यालेन्ट क्यारेक्टर इज इन्भर्सली प्रोपोर्सनल टु हेर है साइज अफ एनाइन, डिरेक्टली प्रोपोर्सनल टु साइज अफ एनाइन र इन्भर्सली प्रोपोर्सनल टु साइज अफ केटाइन। अब बेरिलियम देखि ब्यारियम सम्म कुन चाहिँ केटाइनको साइज सबभन्दा सानो छ त? बेरियमको। भनेपछि सबभन्दा हाईएस्ट कोभ्यालेन्ट क्यारेक्टर बेरियम सल्फेटको हुन्छ र सबभन्दा थोरै कसको हुन्छ? ब्यारियमको। भनेपछि ब्यारियम सल्फेटको बन्डलाई ब्रेक गर्न इजी हुन्छ बाइ हिटिङ प्रोसेस। त्यही भएर यसको थर्मल स्टेबिलिटी के हुन्छ त? हाई हुन्छ। अब सल्युबिलिटी के हुन्छ डाउन द ग्रुप? डाउन द ग्रुप सल्युबिलिटी के हुन्छ? डिक्रिज हुन्छ। हेर है अल्काली मेटलमा दुईटै इन्क्रिज भइरहेको थियो, यहाँ के छ त? डिक्रिज हुन्छ। किन सल्युबिलिटी किन डिक्रिज हुन्छ भन त? किनभने ल्याटिस इनर्जी हाई हुन्छ। बुझ्यौ? सल्युबिलिटी डिक्रिज हुनुको मेन रिजन के हो त? ल्याटिस इनर्जी हाई हुनु हो। क्लियर? अब ल्याटिस इनर्जी भनेको के हो भनेर सोध्नु भयो भने म हिजोको लेक्चर याद गर्नुस् भन्छु। ल्याटिस इनर्जी भनेको के हो त? कुनै पनि आयन्सलाई कुनै पनि दुईटा आयन्सलाई आयनिक कम्पाउन्डमा कन्भर्ट गर्नको लागि मान सोडियम र क्लोरिनलाई
NaCl सोलिड कम्पाउन्डमा कन्भर्ट गर्नको लागि वी निड व्हाट एनर्जी हो यो क्याटायन र यो एनायनलाई सोलिडमा कन्भर्ट गर्नको लागि हामीलाई एनर्जी चाहिन्छ त्यो एनर्जीको नाम के हो त ल्याटिस एनर्जी भनेपछि यो एनर्जी के हुन्छ त डिक्रिज हुन्छ भनेपछि सबभन्दा धेरै सल्फेट कसको हुन्छ बेरियम सल्फेटको फेरि म्याग्नेजियम फेरि क्याल्सियम फेरि स्ट्रोन्सियम र फेरि ब्यारियमको ठीक छ अब मैले तपाईहरुलाई सल्फेटिलिटी र थर्मल स्टेबिलिटीको अर्डर लेखे भने हेर है थर्मल स्टेबिलिटीको अर्डर हेर त बेरिलियम सल्फेट म्याग्नेजियम सल्फेट क्याल्सियम सल्फेट स्ट्रोन्सियम सल्फेट र ब्यारियम सल्फेट डाउन द ग्रुप के भइरहेको छ इन्क्रिज भइरहेको छ भनेपछि सबभन्दा बढी कसको ब्यारियम फेरि स्ट्रोन्सियम फेरि क्याल्सियम म्याग्नेजियम र बेरिलियम अब सल्फेटिलिटीको कुरा गर्यौं भने ठ्याक्कै उल्टो हुन्छ सल्फेटिलिटीको कुरा गर्यो भने ठ्याक्कै उल्टो हुन्छ डाउन द ग्रुप के भइरहेछ डिक्रिज भइरहेछ सबभन्दा बढी बेरिलियमको फेरि म्याग्नेजियमको फेरि क्याल्सियमको फेरि स्ट्रोन्सियमको र फेरि ब्यारियमको यहाँसम्म नबुझ्ने केही छ भन्नुस् त हेर त हेलो थर्मल स्टेबिलिटी एकचोटि फेरि बुझाइदिनुस् न थर्मल स्टेबिलिटी फेरि बुझाइदिउँ थर्मल स्टेबिलिटी भनेको के हो भन्दाखेरि कुनै पनि कम्पाउन्डलाई हेर है कुनै पनि कम्पाउन्डलाई तपाईले हिट सप्लाई गर्नुभयो भने त्यो डिकम्पोज भइरहेछ भने त्यसलाई के भन्छ त थर्मली स्टेबल कम्पाउन्ड हो कि हैन भन त स्टेबल कि अनस्टेबल हेर त मैले के भने कुनै पनि कम्पाउन्डलाई एक्सन अफ हिट दिनुस् त्यो के गर्छ इजिली डिकम्पोज हुन्छ दैट इज थर्मली स्टेबल हो एक्सन अफ हिट दिएर के हुन्छ त्यो डिकम्पोज हुन्छ भनेपछि अब यहाँ हेर त डाउन द ग्रुप के भइरहेको छ इन्क्रिजेस भइरहेको छ किन जसको कोभ्यालेन्ट क्यारेक्टर हाई हुन्छ जसको कोभ्यालेन्ट क्यारेक्टर हाई हुन्छ त्यो थर्मली के हुन्छ डिकम्पोज हुन सक्दैन त्यसले जतिसुकै हिट देऊ त्यो बोन्ड ब्रेक गर्न गाह्रो हुन्छ अलराइट त्यो बोन्ड ब्रेक गर्न हामीलाई गाह्रो हुन्छ तर डाउन द ग्रुप इन्क्रिज भइरहेको छ भने त्यो बोन्डलाई ब्रेक गर्न के हुन्छ त सजिलो हुन्छ किनभने फाजन्स रुल अप्लाई गर फाजन्स रुलले के भन्छ कोभ्यालेन्ट क्यारेक्टर इज इन्भर्सली प्रोपोर्सनल टु साइज अफ केटायन भन्छ कि भन्दैन इन्भर्सली प्रोपोर्सनल टु साइज अफ केटायन भनेपछि बेरिलियमको सबभन्दा सानो साइज छ त्यही भएर यो के हुन्छ भन त यो इजिली डिकम्पोज हुँदैन क्लियर ल अब हामी के हेरेका थियौं भन्न त अब हामी के हेरेको थियौं अब हामी एक्सन अफ हिट हेर्छौं ठीक छ अब हामी यो मेटल सल्फेटलाई हेर है अब हामी यो मेटल सल्फेट दैट इज MSO4 लाई तपाईले हिट गर्दियौ के दिन्छ MO प्लस SO2 प्लस O2 ग्यास हेर है मेटल अक्साइड प्लस सल्फर डाइअक्साइड प्लस अक्सिजन ग्यास ठीक छ अब यहाँ हेर यो जुन सल्फर डाइअक्साइड ग्यास छ नि यसको काम के हो त इट टर्न्स लाइम वाटर इन्टु मिल्की सल्फर डाइअक्साइडको काम के हो त इट टर्न्स लाइम वाटर इन्टु मिल्की फर्म बुझ्नुभयो इट टर्न्स what it forms अथवा it turns lime water into milky भन्ने कुरा बुझ्नु पर्यो क्लियर छ ल अब मैले एउटा क्वेशन सोधे यहाँबाट मैले एउटा क्वेशन सोधे हेर है एमसीक्यू क्वेशन मैले बनाएबाट which sulfate is practically insoluble in water practically insoluble in water option A magnesium sulfate option B calcium sulfate option C strontium sulfate र option D barium sulfate के हुन्छ यसको आन्सर
के हुन्छ हेर त ल हेर त डाउन द ग्रुप के भइरहेको छ सल्युबिलिटी डिक्रिज भइरहेको छ कि छैन डाउन द ग्रुप सल्युबिलिटी के भइरहेको छ डिक्रिज भइरहेको छ भनेपछि सबभन्दा बढी सल्युबिलिटीको अर्डर के हुन्छ हेर त सबभन्दा बढी हाइली सल्युबल बेरिलियम फेरि म्याग्नेसियम फेरि क्याल्सियम फेरि स्ट्रोन्सियम र फेरि ब्यारियम हो भनेपछि ब्यारियम इज लिस्ट सल्युबल हो कि होइन भन त ब्यारियम सल्फेट इज लिस्ट सल्युबल अथवा अलमोस्ट इनसल्युबल यहाँसम्म नबुझ्ने केही छ भन्नु त हेलो यसको एन्सर के हो भन्नुहोस् त मलाई यसको एन्सर के हो सल्युबिलिटी डाउन द ग्रुप के भइरहेको छ हेर त चार्टमा डिक्रिज भइरहेको छ कि छैन सबभन्दा बढी बेरिलियम सल्फेट हो सब त्यस पछाडि म्याग्नेसियम त्यस पछाडि क्याल्सियम त्यस पछाडि स्ट्रोन्सियम र त्यस पछाडि ब्यारियम हेर त मैले के लेखेको छु डाउन द ग्रुप के भइरहेको छ शोभा आर यु देयर यसको एन्सर के हो भन त मलाई बेरिलियम सल्फेट नो यु आर रङ बी एबाट के आउँछ बेरियम सल्फेट बेरियम सल्फेट डाउन द ग्रुप सल्युबिलिटी डिक्रिज भइरहेको छ भने सबभन्दा लेस सल्युबल कुन हो ब्यारियम सल्फेट होइन झुकिन नझुक्यो भाइ यसो झुकेर पाइँदैन नि इन्ट्रान्समा नाम पो निकाल्नु छ त त्यसै गरी अर्को एउटा एमसिक्यू हेर है त झुकिन पाइँदैन है ल हेर है अर्को क्वेसन के छ द डिक्रिजिङ सल्युबिलिटी अफ sulfates down the group is mainly due to option A increase in lattice enthalpy or option B decrease in hydration enthalpy अथवा हाइड्रेशन इनर्जी जे भन ठीक छ ऑप्शन सी increase in ionization energy र ऑप्शन डी छ increase in covalent character ल यसको एन्सर के हो भन त पढिसकेको छ यो the decreasing solubility of sulfates down the group is mainly due to what Static energy. भन्न न भन्न increase in lattice enthalpy the decreasing solubility of sulfates down the group is mainly due to increase in lattice enthalpy पढेकै कुरा हो हैन ल अब हामी नेक्स्ट टपिकमा जान्छौं त्यो हो नाइट्रेट्सको ठीक छ अब नाइट्रेट्स कस्तो हुन्छ भन त यिनीहरुको कस्तो हुन्छ MnO3 होल 2 MnO3 होल 2 अब यिनीहरुको हामी के हेर्छौं त प्रपर्टीज हेर्छौं जस्तै सल्युबिलिटी र थर्मल स्टेबिलिटी नै हेर्छौं BeNO3 होल 2 MgNO3 होल 2 CaNO3 होल 2 SrNO3 होल 2 हो बेरियम NO3 होल 2 सेम यसको हामी के हेर्छौं थर्मल स्टेबिलिटी दैट इज TS मैले सर्ट फर्ममा लेखेर सल्युबिलिटी र सल्युबिलिटी ल डाउन द ग्रुप थर्मल स्टेबिलिटी के हुन्छ भन त इन्क्रिजेज हुन्छ के हुन्छ इन्क्रिजेज हुन्छ त्यसैगरी सल्युबिलिटी के हुन्छ डाउन द ग्रुप डिक्रिजेज हुन्छ ठीक छ के हुन्छ डिक्रिजेज हुन्छ भनेपछि अब यहाँ हेर्नु
M NO3 होल 2 लाई तपाईले हिट गरिदिनुस् यसले के दिन्छ त MO plus NO2 plus what oxygen gas plus what oxygen gas अब यो NO2 भनेको कस्तो कलरको हुन्छ त यो ब्राउन ग्यास हो NO2 is called ब्राउन ग्यास र कस्तो नेचरको हुन्छ यो प्याराम्याग्नेटिक नेचरको हुन्छ यो दुईटा प्रपर्टिज याद गर्ने ठीक छ अल्कलाइन अर्थ मेटलको नाइट्रेट फर्मलाई हेर है अल्कलाइन अर्थ मेटलको नाइट्रेट फर्मलाई हिट गर्दाखेरि कुन चाहिँ ग्यास निस्किन्छ भन त कुन चाहिँ ग्यास निस्किन्छ NO2 plus oxygen तर सोध्यो भने which brown gas is liberated during the action of heat of alkaline earth metal nitrate भन्यो भने केसमा टिक्लाउने अप्सन ए छ NO2 अप्सन बी छ N2 अप्सन सी छ NOF अप्सन डी छ N2O5 केसमा टिक्लाउने अप्सन ए ठीक छ यो कुरा बिर्सिनु भएन त्यसैगरी सल्फेटमा यदि सोधेको भए कुन चाहिँ अक्सिजन कुन चाहिँ ग्यास लिबरेट भइरहेको छ जसले लाइम वाटरलाई मिल्कीमा कन्भर्ट गर्दियो भने केसमा टिक्लाउने त केसमा टिक्लाउने SO2 ग्यासमा टिक्लाउने ठीक छ मेटल सल्फेटलाई हिट गर्दाखेरि अल्कलाइन अर्थ मेटल सल्फेटलाई हिट गर्दाखेरि कुन चाहिँ ग्यास लिबरेट भइरहेको छ जसले लाइम वाटरलाई मिल्कीमा कन्भर्ट गर्छ SO2 ग्यास हो भनेपछि यो SO2 र NO2 को स्पेशल प्रपर्टिज छ यसलाई हाइलाइट गरेर पढ्ने ठीक छ ल अब हामी हेर्छौं कार्बोनेट्स ठीक छ अब हामी हेर्छौं कार्बोनेट्स कार्बोनेट्स कस्तो हुन्छ यिनीहरुको दैट इज MCO3 कस्तो हुन्छ MCO3 जस्तै बेरिलियम कार्बोनेट मैग्नेशियम कार्बोनेट क्याल्सियम कार्बोनेट स्ट्रोन्सियम कार्बोनेट र बेरियम कार्बोनेट यसको हामीले के हेर्छौं त अघिको जस्तै थर्मल स्टेबिलिटी र सल्युबिलिटी हेर्छौं के हेर्छौं थर्मल स्टेबिलिटी र सल्युबिलिटी हेर्छौं यसको पनि के हुन्छ डाउन ग्रुप इन्क्रिजेस नै हुन्छ के हुन्छ इन्क्रिजेस हुन्छ यसको के हुन्छ डिक्रिजेस हुन्छ ठीक छ के हुन्छ डिक्रिजेस हुन्छ अब एक्सन अफ हिट के हुन्छ ल मलाई भन्न त के दिन्छ यसले के दिन्छ के दिन्छ MCO3 लाई हिट गर्दा यसले के दिन्छ MO plus CO2 ग्यास के दिन्छ MO plus कार्बन डाइअक्साइड ग्यास ठीक छ अब हामी हेर्छौं अर्को प्रपर्टिज छ बाइकार्बोनेट्स दैट इज MsCO3 होल 2 अब यहाँ हेर है अब यहाँ हेर अल्कलाइन अर्थ मेटल बाइकार्बोनेट जति पनि यो अल्कलाइन अर्थ मेटलको बाइकार्बोनेट फर्म छ त्यो सबै कुन चाहिँ फर्ममा एक्जिस्ट हुन्छ त सल्युसन फर्ममा एक्जिस्ट हुन्छ हेर है अल बाइकार्बोनेट्स एक्जिस्ट इन सल्युसन फर्म नोट भनेर लेख्नु होला है नोट भनेर लेख्नु होला अब यहाँ हेर है अब यो बाइकार्बोनेट्सलाई तपाईले हिट गरिदिनुस् त यसलाई हिट गर्दियो यसले के दिन्छ त MCO3 plus CO2 plus वाटर यो भयो हाम्रो एक्सन अफ हिट हेर त मैले के भने अल बाइकार्बोनेट्स एक्जिस्ट इन सल्युसन भनेपछि सल्युसनमा त यो सबै बाइकार्बोनेट्स छ दैट इज बेरिलियम देखि बेरियम कार्बोनेटसम्म सरी बेरिलियमदेखि बेरियम बाइकार्बोनेटसम्म सबै सल्युसन फर्ममै छ तर अब सल्युसन अब सोलिड फर्ममा चाहिँ कुन कुन बाइकार्बोनेट्स हुन्छ त हेर है मैले यहाँ लेखिदिन्छु सल्युसन फर्म बाइकार्बोनेट्स हेर है सल्युसन फर्ममा चाहिँ कुन कुन बाइकार्बोनेट्स हुन्छ दैट इज बेरिलियम बाइकार्बोनेट मैग्नेशियम बाइकार्बोनेट हो क्याल्सियम बाइकार्बोनेट स्ट्रोन्सियम बाइकार्बोनेट र बेरियम बाइकार्बोनेट यो सबै कुन चाहिँ फर्ममा छ सल्युसन फर्ममा छ अब सोलिड फर्मको कुरा गर अब सोलिड फर्ममा कुन कुन बाइकार्बोनेट्स हुन्छ त त्यो हो सोडियम बाइकार्बोनेट
पोटासियम बाइकार्बोनेट हो, रुबिडियम बाइकार्बोनेट, सेसियम बाइकार्बोनेट र एउटा अझै पनि हुन्छ त्यो हो एमोनियम NH4 NH4HCO3 NH4HCO3 ल यो हाइलाइट गरेर बनाऊ चार्टमा कुन कुन सल्युसन फर्ममा छ र कुन कुन सोलिड फर्ममा छ भनेर। अब यहाँबाट एमसीक्यू क्वेशन आउन सक्छ। which one of the following bicarbonates exist as a solid form भनेर क्वेशन आयो भने यहाँ हेर है, यही एउटा एमसीक्यू क्वेशन मैले लेखिदिए है। which bicarbonates exist as solid form, ठीक छ, कुन चाहिँ बाइकार्बोनेट सोलिड फर्ममा हुन्छ? अप्सन ए मा छ बेरिलियम बाइकार्बोनेट, बी मा छ क्याल्सियम बाइकार्बोनेट, सी मा छ अमोनियम बाइकार्बोनेट र डी मा छ म्याग्नेशियम बाइकार्बोनेट। यसको आन्सर के हो? के हो यसको आन्सर? भन्नु त अप्सन सी। के हो यसको आन्सर? अलि पेश गरी भन्न। अप्सन सी एमोनियम बाइकार्बोनेट। एमोनियम बाइकार्बोनेट। क्लियर छ? ल अब हामी हेर्छौं लास्ट प्रपर्टी छ त्यो हो हैलाइड फर्म। त्यो के हो? हैलाइड्स, ठीक छ। दैट इज M plus X2 ले के दिन्छ? MX2. M stands for alkaline or metal. M stands for alkaline or metal. अब हामी यहाँ के हेर्छौं त? Best method for preparation of beryllium fluoride. Beryllium fluoride के हो त त्यो भनेको? NH4 whole 2 BeF4 लाई हेर है, NH4 whole 2 BeF4 लाई हेरे डाई अमोनियम बेरिलियम फ्लोराइड। यसको नाम के हो त? डाई अमोनियम बेरिलियम फ्लोराइड लाई तपाईले के गर्दिनुस् त? हिट गर्दिनुस्। अब यसले के दिन्छ त? BeF2 plus NH4F, ठीक छ। हेर हामीले के प्रिपेयर गर्यौं त? BeF2 प्रिपेयर गर्यौं। त्यसै गरी अब हामी के हेर्छौं त? BeCl2 को मेथड अफ प्रिपरेसन हेर्छौं। दैट इज बेस्ट मेथड फर BeCl2। यो भनेको मेथड अफ प्रिपरेसन, ठीक छ। मेथड अफ प्रिपरेसन कसरी बन्छ त? धेरै सजिलो छ। बेरिलियम अक्साइडलाई क्लोरिनेसन गर्दियौ हाई टेम्परेचरमा गर्दियौ। दैट इज 600 to 800 केल्भिनमा गर्दियौ। यसले के दिन्छ? BeCl2 प्लस कार्बन मोनोक्साइड ग्यास दिन्छ। अब हामी स्ट्रक्चरको कुरा गर्यौं भने हेर है, अब BeCl2 को स्ट्रक्चर कस्तो हुन्छ त? स्ट्रक्चर अफ BeCl2 हेर है, यो BeCl2 तीनटा फेजमा हुन्छ। एउटा सोलिड फेजमा हुन्छ, एउटा भेपर फेजमा हुन्छ र एउटा कस्तो फेजमा हुन्छ? कस्तो फेजमा हुन्छ ल मलाई भन त? एउटा सोलिड फेजमा हुन्छ, एउटा भेपर फेजमा हुन्छ र एउटा ग्यास फेजमा हुन्छ, ठीक छ। ल हेर है, अब सोलिड फेजको कुरा गरौँ है त। सोलिड फेजमा BeCl2 हेर है, BeCl2 होल एन्ड हेर है, BeCl2 होल एन्ड यो कस्तो फर्ममा हुन्छ? पोलिमर फर्ममा हुन्छ। कस्तो फर्ममा हुन्छ? पोलिमर फर्म हुन्छ। दैट इज यसले के बनाउँछ त? पोलिमर। जस्तै यहाँ हेर त, BeCl हो, यो के भयो हाम्रो? BeCl2 बेरिलियम क्लोराइड। तर कस्तो फर्ममा छ? पोलिमरको फर्ममा छ भनेपछि मल्टिपल बेरिलियम क्लोराइड हुन्छ। जस्तै यहाँ पनि Be हुन्छ, यहाँ पनि Cl, यहाँ पनि के हुन्छ? Cl हुन्छ हो। त्यसै गरी BeCl Cl। अब के हुन्छ त? अब यो क्लोरिनले आफूसँग भएको इलेक्ट्रोनलाई के गर्छ त? बेरिलियमलाई दिन्छ। क्लोरिन भनेको के हो? इलेक्ट्रोन नेगेटिभ एटम, इलेक्ट्रोन रिच एटम। योसँग के हुन्छ त? धेरै इलेक्ट्रोनहरू प्रेजेन्ट हुन्छ। अब यसले के गर्छ त? इलेक्ट्रोन डिफिसिएन्ट कम्पाउन्ड दैट इज बेरिलियमलाई आफूसँग भएको के गर्छ? यसले क्लोरिन डोनेट गरिदिन्छ। के गरिदिन्छ? इलेक्ट्रोन डोनेट गरिदिन्छ। हेर त, यहाँ पनि इलेक्ट्रोन डोनेट गरिदिन्छ। अब यो प्रोसेस के हुन्छ? यहाँ पनि मानव कुनै एउटा क्लोरिन नै होला हो,
भनेपछि यहाँ पनि क्लोरिनको एटम हेर त इलेक्ट्रोन सेन्टर छ, यसले के गर्छ बेरिलियमलाई डोनेट गरिदिन्छ। भनेपछि यसले कस्तो टाइपको बन्ड बनाउँछ त? अब यो त प्रोसेस कन्टिन्यू भइरहेको छ। वाइ? बिकज इट इज अ पोलिमर फर्म। अब यसले कस्तो बन्ड बनाउँछ त? इट फर्म्स अ कोअर्डिनेट बन्ड। यसले कुन चाहिँ बन्ड बनाउँछ? कोअर्डिनेट बन्ड बनाउँछ, द्याट इज 3 सेन्टर्ड 4 इलेक्ट्रोनिक है, 3 सेन्टर्ड 4 इलेक्ट्रोन। अब तपाईले यहाँ सोधिदिनु भयो भने म्याम यहाँ बेरिलियमको कुन चाहिँ हाइब्रिडाइजेसन हुन्छ? द्याट इज sp3 हाइब्रिडाइजेसन हुन्छ। हेर है, sp3 हाइब्रिडाइजेसन हुन्छ। 4वटा सिग्मा बन्ड फर्मेसन हुन्छ। 4वटा सिग्मा बन्ड फर्मेसन हुनु भनेको के हो त? sp3 हाइब्रिडाइजेसन। अब यो भयो सोलिड फेजको। अब भ्यापर फेजमा जाम। अब हामी भ्यापर फेजमा जाम त। इन भ्यापर फेजमा के हुन्छ त? बेरिलियम क्लोराइड भनेको डाइमर फर्ममा हुन्छ। कस्तो फर्ममा हुन्छ? डाइमर फर्ममा। हेर है, डाइमर फर्ममा हुन्छ। जस्तै यो बेरिलियम भयो, यो बेरिलियम भयो हो। अब यिनीहरूले कमन क्लोरिनलाई के गर्छ त? सेयर गर्छ। यहाँ सेयर गर्यो र यहाँ के भयो त? Cl। नबुझ्ने केही छ यो स्ट्रक्चर? अब यो क्लोरिनले आफूसँग भएको इलेक्ट्रोन यो बेरिलियमलाई डोनेट गर्छ र यो क्लोरिनले आफूसँग भएको इलेक्ट्रोन यो बेरिलियमलाई डोनेट गर्छ। क्लियर छ? यहाँसम्म नबुझ्ने केही छ? भन्नुस् त। मैम यहाँसम्म क्लोरीन मैम यो भन्नुस्। यो बीईले चाहिँ दिनुपर्ने हैन र? हजुर, बेरिलियमले चाहिँ दिनुपर्ने हैन र? यसमा 2टा मात्रै इलेक्ट्रोन हुन्छ नि त लास्टमा। बेरिलियम त इलेक्ट्रोन डिफिसिएन्ट कम्पाउन्ड हो, यसले इलेक्ट्रोन कसरी दिन्छ? क्लोरिन मैम भनेको 2टा इलेक्ट्रोन मात्र। नेगेटिभ एटम हो कि होइन? हजुर मैम। अनि यसले पो इलेक्ट्रोन दिन्छ इलेक्ट्रोन डिफिसिएन्ट कम्पाउन्डलाई, हो कि न भन त? जो इलेक्ट्रोन नेगेटिभ छ, हाइली इलेक्ट्रोन नेगेटिभ छ, त्यसले इलेक्ट्रोन डोनेट गर्छ कि गर्दैन भन त? जो इलेक्ट्रोन डिफिसिएन्ट छ, जोसँग इलेक्ट्रोनको कमी छ, त्यसले आफूसँग एक्स्ट्रा भएको इलेक्ट्रोन बेरिलियमले दिन्छ। बुझ्नुभयो? क्लोरिन भनेको Yes, ma'am. इलेक्ट्रोन रिच स्पेसिस हो र यो हाइली इलेक्ट्रोनेगेटिभ एटम हो। बेरिलियम भनेको इलेक्ट्रोन डिफिसिएन्ट कम्पाउन्ड हो, यससँग इलेक्ट्रोनको कमी हुन्छ हो। अब कमी छ भने क्लोरिनले के गर्छ त? इलेक्ट्रोन डोनेट गर्छ र कस्तो बन्ड फर्मेसन गर्छ? कोअर्डिनेट बन्ड फर्मेसन। यिनीहरू सेयर गरेर बस्छ हो। कसरी सेयर गरेर बस्छ त? थ्रु कोअर्डिनेट बन्ड। ठिक छ, यहाँ कोभ्यालेन्ट बन्ड फर्मेसन हुँदैन, कोअर्डिनेट बन्ड फर्मेसन हुन्छ। ठिक छ। अब हामी हेरौँ है, अब हामी के हेर्छौँ त? अब हेर है, when temperature is nearly 1200 केल्भिन। हेर है, जब टेम्परेचर 1200 केल्भिन हुन्छ त्यति बेला बेरिलियम क्लोराइड, हेर है, त्यति बेला बेरिलियम क्लोराइड कस्तो फर्ममा हुन्छ त? लिनियर फर्ममा हुन्छ। कस्तो फर्ममा हुन्छ? लिनियर फर्ममा हुन्छ। द्याट इज ClBe। ल मलाई यहाँ भने यहाँ बेरिलियमको कुन चाहिँ हाइब्रिडाइजेसन हुन्छ? 2टा मात्रै सिग्मा बन्ड फर्मेसन भइरहेछ, एउटा यो सिग्मा बन्ड, एउटा यो सिग्मा बन्ड। कुन चाहिँ हाइब्रिडाइजेसन हुन्छ? हेर्नु त, 2टा सिग्मा बन्ड छ भनेपछि sp हाइब्रिडाइजेसन हुन्छ। एउटा s अर्बिटलको, एउटा p अर्बिटलको। ठिक छ, sp हाइब्रिडाइजेसन हुन्छ। भनेपछि यहाँबाट एमसीक्यू क्वेशनमा के सोध्छ त? सोलिड फेजमा बेरिलियम एटम कुन चाहिँ हाइब्रिडाइजेसनको हुन्छ भन्दाखेरि sp3 हाइब्रिडाइजेसनको हुन्छ र कुन चाहिँ बन्ड फर्मेसन गर्छ? कोअर्डिनेट बन्ड फर्मेसन गर्छ। ठिक छ, यो 2टा कुरा याद गर्ने। भेपर फेजमा डाइमर फर्ममा हुन्छ। यदि टेम्परेचर नियरली 1200 केल्भिन भयो भने कुन चाहिँ फर्ममा हुन्छ? लिनियर फर्ममा हुन्छ र कस्तो हाइब्रिडेसन हुन्छ? sp हाइब्रिडाइजेसन हुन्छ। क्लियर? अब हामी हेर्छौँ हाइड्रेटेड फर्म। हेर है, अब हामी के हेर्छौँ त? हाइड्रेटेड फर्म हेर्छौँ। हाइड्रेटेड फर्ममा के हेर्छौँ त? अल्कलाइन अर्थ मेटलले कति मोलिकुल्स अफ वाटर एब्जर्ब गर्छ? द्याट इज बेरिलियम क्लोराइडले 4 मोलिकुल्स अफ वाटरसँग के गर्छ त? बन्ड बनाउँछ, अथवा यसले 4 मोलिकुल्स अफ वाटर एब्जर्ब गर्छ। त्यसै गरी म्याग्नेसियम क्लोराइडले x मोलिकुल्स अफ वाटरसँग के गर्छ? बन्ड बनाउँछ। यसमा x भनेको के हुन सक्छ? आइदर 6 और 8। ठिक छ, 6 और 8। त्यसै गरी क्याल्सियम क्लोराइडले 6 मोलिकुल्स अफ वाटरसँग के गर्छ त? बन्ड बनाउँछ। त्यसै गरी स्ट्रोन्सियम क्लोराइडले पनि 6 मोलिकुल्स अफ वाटरसँग बन्ड बनाउँछ। त्यसै गरी बेरियम क्लोराइडले पनि 2 मोलिकुल्स अफ वाटरसँग
बन्ड बनाउँछ यदि हामीले यो हाइड्रेट्सहरूको हिटिङ इफेक्ट हेर्यौँ भने यदि हामीले यिनीहरूको हिटिङ इफेक्ट हेर्यौँ भने जस्तै मैले यहाँ हिटिङ अफ बेरियम क्लोराइड इन्टु 4 मोलिकुल्स अफ वाटर हेऱ्यो भने के हुन्छ त हेर है BeCl2 डट 4H2O लाई हिट गरिदियो यसले के दिन्छ त BeCl2 डट H2O प्लस 3 मोलिकुल्स अफ वाटर भनेपछि 3 मोलिकुल्स अफ वाटर बाहिर निस्केर गयो इन द फर्म अफ भेपर र एउटा मोलिकुल्स अफ वाटर अझै पनि छ यसलाई फर्दर हिट गरिदियो यसले के दिन्छ त बेरिलियम हाइड्रोक्सी क्लोराइड यसको नाम के हो बेरिलियम हाइड्रोक्सी क्लोराइड अब यसलाई कसरी बुझ्नुहुन्छ त हेर त BeCl2 डट H2O छ हैन BeCl हो अब H भनेको के हो H2O भनेको के हो त HOH हो अब यहाँ के हुन्छ त HCl निस्केर जान्छ अब के बाँकी रह्यो त BeOHCl बाँकी रह्यो प्लस HCl क्लियर छ यहाँसम्म क्लियर हेर्नुस् त क्लियर छ बोल्नुस् क्लियर छ हेलो ल अब हामी हेर है अब हामी बेरिलियमको हेर्यौँ अब हामी म्याग्नेशियमको हेर्छौँ ठिक छ म्याग्नेशियम क्लोराइड डट 6 मोलिकुल्स अफ वाटर यहाँ पनि के हुन्छ 4 मोलिकुल्स अफ वाटर निस्केर जान्छ र दुईटा मात्रै रहिरहन्छ ठिक छ अब यसलाई फेरि फर्दर हिट गर्दा यसले के दिन्छ त MgCl2 डट वाटर प्लस वाटर एउटा मोलिकुल्स अफ वाटर बाहिर निस्क्यो फेरि अब यसले के दिन्छ त यसलाई हिट गर्दा यसले के दिन्छ MgOHCl हो फेरि अब यसलाई फर्दर हिट गर्दा अब यसले के दिन्छ त MgO दिन्छ म्याग्नेशियम अक्साइड क्लियर छ यो रिएक्सन नबुझेको केही छ भन्न त हेर त 6 मोलिकुल्स अफ वाटरबाट यसलाई हिट गरिदिएर चारवटा मोलिकुल निस्क्यो दुईटा मोलिकुल रहिरह्यो फेरि फर्दर हिट गरिदियो एउटा बस्यो एउटा निस्क्यो फेरि हिट गरिदियो फेरि अघिको जस्तै रिएक्सन MgOHCl आयो प्लस यहाँ के हुन्छ त HCl हुन्छ यस्तै यही तरिकाले गर्नुपर्छ अब यसलाई फेरि फर्दर हिट गर्दा यसले के दिन्छ त म्याग्नेशियम अक्साइड दिन्छ के दिन्छ त म्याग्नेशियम अक्साइड दिन्छ यहाँसम्म नबुझेको केही छ भन्न त मलाई भन्नुस् त केही छ अब हामी एउटा हेर है अब हामी के हेर्छौँ त यिनीहरूको फ्लेम टेस्ट हेर्छौँ यो धेरै इम्पोर्टेन्ट छ कुन चाहिँ अल्कलाइन अर्थ मेटलले कुन चाहिँ कलरको फ्लेम दिन्छ अन हिटिङ अलराइट कुन चाहिँ कलर दिन्छ द्याट इज बेरिलियम म्याग्नेशियम क्याल्सियम स्ट्रोन्सियम र ब्यारियम फर्स्ट दुईटा इलिमेन्टले फ्लेम टेस्ट दिँदैन बाँकी क्याल्सियम छ यसले ब्रिक रेड दिन्छ यसले कुन चाहिँ कलर दिन्छ ब्रिक रेड अनि स्ट्रोन्सियमले क्रिम्सन रेड कुन चाहिँ कलर दिन्छ क्रिम्सन रेड त्यसै गरी ब्यारियमले एप्पल ग्रीन दिन्छ हेर है एप्पल ग्रीन यो धेरै इम्पोर्टेन्ट छ अब मलाई सोध्न सक्छ म्याम बेरिलियम र म्याग्नेशियमले किन फ्लेम टेस्ट दिँदैन किनभने यिनीहरूमा भएको जुन इलेक्ट्रोन छ त्यो एक्साइट नै हुँदैन यिनीहरूमा जुन लास्ट अर्बिटलमा भएको इलेक्ट्रोन छ त्यो एक्साइटै हुँदैन एक्साइट भएन भने त्यो एउटा अर्बिटलबाट अर्को अर्बिटलमा जम्प गर्न सक्दैन यिनीहरूमा जुन इलेक्ट्रोन हुन्छ नि त्यो एक्साइट नभइकन एउटा इलेक्ट्रोनबाट हेर है लास्ट इलेक्ट्रोन अर्को अर्बिटलमा जम्प गर्नै सक्दैन जब जम्पै हुँदैन भने यसले के गर्छ त लाइट एब्जर्ब गर्दैन र स्पेसिफिक कलर दिँदैन तर क्याल्सियम स्ट्रोन्सियम र ब्यारियमले ब्रिक रेड क्रिम्सन रेड र एप्पल ग्रीन कलर देखाउँछ द्याट इज BCA यो भनेको एउटा कोर्स पनि यसलाई यसरी याद गर्न सक्छौ BCA ब्रिक रेड क्रिम्सन रेड र एप्पल ग्रीन आफूलाई जे सजिलो लाग्छ त्यही हिसाबले पढ्ने ठिक छ क्लियर छ यहाँसम्म सबैलाई भन्नुस् त यहाँसम्म नबुझेको केही छ हेलो केही छ नबुझेको यहाँसम्म आवाज आइरहेछ ल ठिक छ मैले आज क्लास यही सकाएँ है राम्ररी पढ्नु होला अल द बेस्ट